के संग गरू तुलना तपाईको हे येशु मेरो जीवनमा कसले गर्न सक्छ प्रेम येशु तपाईले जस्तो सारा हृदयबाट कसरी चुकाऊ यो ऋण मैले खुसी तपाईले दिनुभयो कसरी भनु म धन्यवाद तपाईलाई प्रेमलाई धेरै गर्नुभयो के सँग गरौँ
कसरी चुकाऊं यो ऋण मैले खुशी तपाईले दिनुभयो कसरी भन्नु म धन्यवाद तपाईलाई प्रेमलाई धेरै गर्नु के सँग गरौँ